नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म हो स्मृति मल्ल। नागरिकको पहिलो अधिकार हो स्वास्थ्य। बाँच्नका लागि गाँसबासको व्यवस्था गर्नु जिम्मेवार निकायको दायित्व पनि हो। मुलुक अहिले कोरोना संकटको लपेटामा छ। आज मात्र एक अनुसन्धानले नेपाललाई विश्वमा नै कोरोना प्रभावित मुलुक मध्ये पहिलो नम्बरमा परेको बताएको छ। बिस्तारै छिमेकी मुलुक भारत तेस्रो नम्बरमा पुगेको छ। तर यता हाम्रो अवस्था पनि दिन प्रतिदिन जटिल बन्दै गएको छ। कोरोना संक्रमण र जटिल स्वास्थ्य पद्धतिका कारण विश्व समुदायको ध्यान अहिले नेपालमा केन्द्रित छ। स्वास्थ्य सम्बन्धित अन्तर्राष्ट्रिय निकायले नेपालमा देखिएको संक्रमितको दर र मृत्युदरको अवस्था भयावह भनेको छ। तर दुर्भाग्य के छ भने यो बेलामा पनि मानवीयतालाई नै चुनौती दिँदैछन् नेपालका राजनीतिक दलहरू। स्वास्थ्य सङ्कटका बेला राज्यलाई राजनीतिक सङ्कटतर्फ लैजान उद्धत देखिएका छन्। स्वास्थ्य मापदण्डका नियम कडाइका साथ लागू गराउने र संक्रमण फैलन नदिन हर सम्भव प्रयास गर्नुपर्ने बेलामा नियम बनाउन बसेकाहरू आफै संक्रमण फैल्याउँदै हिँडिरहेका छन्। गण्डकीका मुख्यमन्त्रीको चरम लापरवाहीले हरेक आडम्बरी शासकको मनोदशाको प्रतिनिधित्व गर्छ। यसबारे जनताले पनि राम्रोसँग बुझेका छन्। केन्द्रदेखि स्थानीय तहसम्मै निषेधाज्ञा मात्र बढाउँदै जाने र नियम कानुन आफैले मिच्दै जाने यी नेताहरूले नै अहिले जनतालाई मृत्युतिर धकेलिरहेका छन्। आजको कार्यक्रम कल 24 मा हामी निषेधाज्ञाका बीच मौलाइरहेको अवैध कारोबार र ठगीको विषयलाई समेट्नेछौँ। भारतबाट नियम कानुनमै रहेर ल्याइँदा समेत मल अभावको समस्या देखिन्छ। तर अहिले अवैध तरिकाले भित्राइएका मल एक त गुणस्तरहीन छन्, अर्को कानुनी प्रक्रिया पूरा गरिएको छैन। तर उपभोक्तासँग भने जथाभावी शुल्क लिएर बेचिएको छ। यसबारे विस्तृत खोजी गर्नेछौँ। यता प्रदेश 1 को राजधानी विराटनगरमा रुगाखोकी र ज्वरो आउँदा खाने सामान्य प्यारासिटामोलको समेत अभाव देखिएको छ। यो विषयलाई पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यसका अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। तपाईले स्थानीय स्तरमा भए गरेका यस्ता विसङ्गति विरुद्ध आवाज उठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो कार्यक्रममा तपाईले सम्पर्क गर्ने टेलिफोन नम्बरहरू रहेको छ। हामीलाई सम्पर्क गर्नको लागि तपाईले टोल फ्री नम्बरको प्रयोग गर्न सक्नुहुन्छ। 1660 01 12 424 1660 01 12 424। त्यस्तै एन्सल नम्बर रहेको छ 98 01 57 24 24 र भाइबर नम्बर रहेको छ 98 84 01 10 37 मा पनि तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको कार्यक्रमको विषयवस्तुतर्फ लाग्नु अघि यतिखेर सुरुवातमा कोही जोडिनु भएको छ, उहाँको समस्या र गुनासो हामी सुनिहाल्छौँ। नमस्कार, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। कहाँबाट के बोल्नु भयो र यहाँको समस्या बताइदिनुस् के छ? हजुर नमस्कार सर, म सुरेन्द्र प्रसाद कुशवाहा हजुर रौतहटबाट बोलेको छु। के समस्या पर्यो सुरेन्द्रजी तपाईलाई? समस्या के छ भने मेरो इन्डियाको एकजना मान्छे चोखो पैसा मेरो ठग्यो। भारतमा तपाईँ ठगिनु भयो भन्ने विषय हो? हजुर हजुर। कसरी ठगिनु भयो अलिकति हामीलाई विस्तृत जानकारी गराइदिनुस् त। तपाईको यो समस्या चाहिँ कसरी, कहाँबाट तपाईले सम्पर्क गर्नुभयो, कसरी ठगिनु भयो? भारत गएरै तपाईँ भारतमा भएको बेलामा ठगिनु भएको हो, भारतीय नागरिकबाट, अथवा नेपालमा भएको बेलामा ठगिनु भएको? अलिकति स्पष्टसँग बताइदिनुस्। त्यता नेपालमै बस्दाखेरि के विषयमा ठगीमा पर्नुभयो? नेपालमै बस्दाखेरि मेरो नम्बरमा कल गर्यो होइन, अनि भन्यो कि तिम्रो नामको लटरी परेको छ भन्दाखेरि यस्तो त्यस्तो विभिन्न किसिमको लोभन प्रलोभन दिएर अब केही मलाई थाहा थिएन। मैले अब यस्तो छ भन्दाखेरि होला भन्ने पनि अब विश्वास गरेर धेरै कुरोको विश्वास दियो, लोभ दियो। ऊ आफ्नो आइडेन्टिटी कार्डहरू नि पठायो मलाई, म फलानु छु, तपाईँको रङ नम्बर गलत हामी गर्दैनौँ, राम्रो हो, हामी ओरिजिनल मान्छे हो, केही पनि अब तिमीसँग यस्तो त्यस्तो गरेको छैन भन्दाखेरि भन्दा मतलब त्यो लोभमा पारेर अब मलाई चाहिँ मेरो थुप्रो पैसा यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो ट्याक्स भर्नुपर्छ, त्यो ट्याक्स भर्नुपर्छ, यो सरकारको नियम हो
गर्दा गर्दा मतलब मसँग लिँदै गयो पछि त उसले अब केही न केही गरो धोका दियो नि। तपाईले जुन समस्या यतिखेर हामीलाई सुनाइरहनु भएको छ सुरेन्द्रजी, यस किसिमको समस्या र गुनासोहरू धेरै हामीले यो पछिल्लो समय 1-2 हप्ताको समयमा चाहिँ यो अझ धेरै बढेको हामीले देखेका छौँ। धेरै आम सर्वसाधारण यसै गरी ठगिनु भएको छ चिट्ठाको लोभमा। भारतबाट तपाईँलाई जुन नम्बरहरूबाट सम्पर्क भएको छ, जुन नम्बरबाट तपाईँलाई फोन आएको छ, कुराकानी भएको छ, त्यसको रेकर्डहरू तपाईँसँग छ? सबै कुरो छ मसँग। फोनमा कुराकानी भएको रेकर्ड पनि यहाँले राख्नु भएको छ? त्यो व्हाट्सएपमा कुरा गरेको छ, त्यो उताबाट भोइस रेकर्ड जुन पठाएको छ नि ती रेकर्डहरू चाहिँ मसँग छ। अहिले पनि मसँग त्यो व्यक्ति जुडेकै छ, नजुडेको होइन, जुड्न त जुडेकै छ, तर मलाई अहिलेसम्म नि भन्छ यति पैसा पठाइदिनु उति पैसा पठाइदिनु, म आफ्नो सबै पैसा फिर्ता माग्छु नि। पटक गरेर तपाईँले अहिलेसम्म पटक गरेर कति पैसा उहाँहरूलाई बुझाउनु भयो, कति पैसा तपाईँले जम्मा गरिदिनु भएको छ त्यो खातामा? 4,66,000 भारतीय रुपैयाँ। 4,66,000 भारतीय रुपैयाँ तपाईँले त्यो चिट्ठा परेको रकम बुझ्नकै लागि मात्रै भनेर त्यो लोभमा तपाईँले पटक गरेर उहाँहरूलाई पैसा बुझाइरहनु भयो। यो सानो रकम होइन पक्कै पनि। यति लामो ठगी हुने बेलासम्म पनि मलाई अलिकति दुःख लाग्छ। तपाईँहरू आम सर्वसाधारणले जसरी चाहिँ यो चिट्ठाको लोभमा यस किसिमको फोन कलहरू धेरै आउने गरेका छन्, पछिल्लो समय त सञ्चार माध्यम मार्फत पनि यसको समाचारहरू हामी निकै छिटो आम सर्वसाधारणले बुझ्ने गरी भनेर हामीले यो समाचारहरू पनि दिइरहेका छौँ, हरेक दिन बुझाउने प्रयासमा जुटिरहेका छौँ। सुरेन्द्रजी, अब तपाईँले सायद समाचारहरू पढ्नु भएन अथवा के भयो, तपाईँले यो घटना चाहिँ अरूलाई पनि परेको छ, तपाईँ अब दुर्भाग्यवश तपाईँ पर्नु भएको छ। अहिले चाहिँ तपाईँले त्यहाँको नजिकको प्रहरी चौकीमा, त्यहाँको सम्बन्धित निकायमा गएर तुरुन्तै यो घटनाबारे रिपोर्ट पनि गराइदिनु होला। उहाँहरूको नम्बरहरू, तपाईँले राख्नुभएका फोन कलका रेकर्डहरू पनि तपाईँले दिनुभयो भने त्यहाँको स्थानीय प्रहरीले पनि यो विषयमा छानबिन गर्छ, किनकि यो तपाईँ पहिलो व्यक्ति होइन, यो यस्तो किसिमको घटनाहरू धेरै हुने गरेका छन्। अब अहिले चाहिँ पछिल्लो पटक तपाईँले चाहिँ आफ्नो पैसा फिर्ता माग्दाखेरि के भन्छ उनीहरू? पैसा फिर्ता माग्दाखेरि तिम्रो सबै पैसा फिर्ता गरिदिन्छु भन्दाखेरि अहिले अझै 30,000 रुपियाँ पैसा पठा, भारतीय 30,000 पठा, अनि तिम्रो सबै पैसा फिर्ता गरिदिन्छु भनेर भन्छन्। तपाईँले अनि अहिलेसम्म प्रहरीलाई जानकारी गराउनु भएको छैन? प्रहरीलाई म अस्ति टेकुमा गएको थिएँ त्यो उजुरी गर्नलाई। प्रहरीमा एउटा साइबर क्राइम भन्ने ब्रान्च हुन्छ सुरेन्द्रजी। प्रहरीले यदि तपाईँको उजुरी लिएन भने पनि तपाईँले त्यहाँ वरपरका अलि जान्ने बुझ्नेसँग जानकारीमा लिएर तपाईँले यो सम्बन्धित घटनालाई त्यहाँसम्म पुर्याउन सक्नुहुन्छ। यसरी चाहिँ विभिन्न फोन कलहरू मार्फत, मेसेजहरू मार्फत यदि ठगीको काम गर्ने प्रयास गरियो भने तपाईँले त्यसरी त्यो ठाउँमा गएर पनि आफ्नो उजुरी हाल्न सक्नुहुन्छ। त्यो यसको जिम्मा जुन निकायले पाएको हो त्यो निकायले तपाईँको यो बारेमा छानबिन पनि गर्छ र आशा गरौँ तपाईँले जुन घाटा अहिले बेहोरिरहनु भएको छ, जुन ठगीमा पर्नु भएको छ, तपाईँको अब रकम फिर्ता आउँछ आउँदैन यो भन्न सकिने अवस्था छैन, किनभने यस किसिमको घटना पछिल्लो समय मौलाउँदै गएको छ। सुरेन्द्रजी, हस्, धन्यवाद यहाँलाई। यहाँको हामी जुन किसिमको समस्या छ यो त्यहाँको रौतहट प्रहरी, विशेष गरी नेपालको अलिकति विकट स्थानमा रहेका र अलिकति सोझा साझा सर्वसाधारणलाई हेरेर त्यस किसिमले यो सेटिङ गरिएको छ। साइबर क्राइम अन्तर्गत पर्छ यस किसिमको घटनाहरू, विशेष गरी विभिन्न फोन कलहरू मार्फत, मेसेजहरू मार्फत उनीहरूले यसरी आम सर्वसाधारण जो अलिकति सोझो हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूलाई चिट्टा पर्यो भन्ने लोभ देखाएर उहाँहरू मार्फत बारम्बार आफ्नो खातामा पैसा ट्रान्सफर गराउने गर्नुहुन्छ। रौतहटका सुरेन्द्र कुशवाहा हुनुहुन्थ्यो, जो एकजना सामान्य व्यक्ति हुनुहुन्छ। उहाँले झन्डै 4 लाख रुपैयाँ भारतीय रकम त्यो गिरोहलाई बुझाइसक्नु भएको छ। आशा गरौँ स्थानीय प्रहरीले यी यस्ता घटनाहरूमा अंकुश लगाउनको लागि स्थानीय स्तरमा जनचेतना पनि फैलाओस्। आवश्यक छानबिनको लागि यदि उजुरी तपाईँहरूले हाल्नुभयो भने प्रहरीले छानबिनको पनि सुरुवात गर्नेछ। आजको विषयवस्तुतर्फ लाग्छौँ। कार्यक्रमको सुरुवात गरौँ कञ्चनपुरमा सेटिङमा मौलाउँदै गरेको मल कारोबारको प्रसङ्गबाट। देशमा यतिखेर किसानलाई मलको अभाव भइरहेका बेला वीरगञ्जबाट भारतीय गुणस्तरहीन मल कञ्चनपुरमा पुग्छ। भारतबाट नेपालमा रासायनिक मल आयात गर्न स्वीकृति लिनुपर्ने हुन्छ, तर बिना स्वीकृति नै भारतीय मल आयात गरी बिक्री वितरण गरेको आरोपमा जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले तिरुपति लगायत अन्य केही एग्रोभेटमा सिल गरेको छ।
हाम्रा टिभी जर्नलिस्ट सुरेश भट्टले कञ्चनपुरबाट पठाएको यो रिपोर्ट हेरौँ। नेपालमा मलको चरम अभाव हुँदा समेत मल नदिएको भारतबाट अहिले वीरगञ्ज नाका हुँदै उच्च शुल्कमा गुणस्तरीय हिममल नेपाल आइरहेको छ। सामान्यतया भारतबाट नेपालमा मल आयात गराउन कृषि मन्त्रालयको स्वीकृतिमा मलको गुणस्तरीय जाँच गरेर मात्रै भन्सारबाट नेपालमा मल आयात गर्न पाइन्छ। तर कञ्चनपुरमा यति बेला मन्त्रालयबाट स्वीकृति नलिएको र मलको गुणस्तरीय परीक्षण प्रमाण समेत नलिएका व्यापारिक संस्थाले मल बिक्री गरिरहेका छन्। कञ्चनपुरको बेदकोट नगरपालिका 7 मा रहेको बेदकोट नमुना कृषि फर्ममा बेच्न राखिएको मलको बोरा बाहिर ग्रिन गोल्ड प्राङ्गारिक मल लेखिएको छ भने भित्र रासायनिक मल फेला परेको छ। यति मात्र होइन, पसलको दर्ता बिना फर्म सञ्चालन गरेको, खरिद बिक्री गरेको बिल नभएको, अनुमति बिना बिक्री वितरण गरेको समेत पाइएको छ। अहिले भारतबाट प्राङ्गारिक मल निर्यात गर्दा भन्सारमा छुट र सीमा नाकाबाट नेपाल भित्राउन सजिलो हुने भएकाले व्यापारीले अहिले सरकार र आम किसानलाई झुक्क्याइरहेका छन्। निषेधाज्ञाको बेला कालोबजारी र आपूर्तिमा गुनासो आउन थालेपछि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको अगुवाईमा प्रहरी, आन्तरिक राजस्व कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, भीमदत्त नगरपालिकाले संयुक्त रूपमा अनुगमन गर्दा महेन्द्रनगर बजारको गल्ली नम्बर 3 मा रहेको तरुपति ट्रेडर्स पसलमा मल खाद लुकाएर राखेको अवस्थामा भेटिएपछि प्रशासनले उक्त पसल सिल गरेको हो। उक्त मल खाद भारतीय मुलुकका व्यापारी रूपकिशोर गुप्ताको भएको बुझिएको छ। स्थानीय प्रशासनले बेदकोट नगरपालिका स्थित 4 वटा एग्रोभेट र सरकारी सहकारी समेत सिल गरेको छ। अनुगमनको क्रममा भारतीय ब्रान्डको रासायनिक मल फेला परेको र सो बारेमा थप बुझेर कारबाही अगाडि बढाउने कञ्चनपुरका सहायक प्रमुख जिल्ला अधिकारी अशोक भण्डारी बताउनुहुन्छ। बेदकोट नमुना कृषि फर्म जुन एउटा हामीले के अरे ग्रिन फर्टिलाइजर भनेर मल खादहरू भेटाएका छौँ, त्यसमा प्राङ्गारिक मल भनेर त्यहाँ बाहिर ब्रान्डहरू दिएको छ। भित्र त्यो मलको अवस्था पनि अलिकति हामीले शङ्कास्पद महसुस गरेका छौँ। कृषि सहकारी संस्थाहरूमा समेत भारतीय अवैध मल बिक्री वितरण हुने गरेको पाइएको छ। बजार अनुगमनका क्रममा अख्तियारी नपाएका फर्महरूले पनि भारतीय मल खाद बिक्री गर्ने गरेको पाइएकोले त्यस्ता पसललाई सिल गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता अमरबहादुर थापाको भनाइ छ। मल खादको अनुगमनको क्रममा कतिपय मल खादहरू भारतबाट पुरानो पहिले नै भित्राएको र स्टकको रूपमा राखेको पाइएको छ भने कतिपय हालसालै मात्र ल्याइएको पाइएको छ। अनुगमन टोलीले अवैध रूपमा नेपाल आयात गरिएका 500 बोरा मल फेला पारेका छन्। कञ्चनपुरमा 112 सूचीकृत भएका सहकारीलाई मात्रै मल वितरणको जिम्मा दिएको छ। रासायनिक मल खाद बिक्री वितरण गर्न स्थानीय तहको मल खाद आपूर्ति समितिबाट सिफारिस भई कृषि सामग्री केन्द्र र साल ट्रेनिङमा सूचीकृत हुनुपर्छ। तर अहिले सिल गरिएका मलहरू कतै पनि सूचीकृत भएका छैनन्। यतिखेर कञ्चनपुरमा त्यहाँ सेटिङमा मौलाउँदै गरेको मलको अवैध व्यापारको रिपोर्ट हो यो। विशेष गरी यतिखेर गत वर्षबाट नै चरम मलको अभाव छ। किसानहरू मल अभावमा आफ्नो खेतीबाली जोगाउन नै नसकेको भनेर बारम्बार सम्बन्धित निकायसम्म यो गुनासो लिएर आउने गर्नुहुन्छ। विशेष गरी देशका खेती उब्जनी हुने यी स्थानहरूमा आवश्यक पर्ने मलहरू किसानलाई पठाउन नसक्दाखेरि यो मलको समस्या लामो समयबाट यो समस्या समाधान निस्किन नसकेको विषय पनि हो। यसबीचमा भने यतातिर कञ्चनपुरमा अवैध रूपमा मल भित्राइन्छ भारतबाट। प्रारङ्गिक मल भनेर स्टिकर टाँसिएको छ, तर भित्रपट्टि रासायनिक मल राखिएको छ र अवैध रूपमा राखिएको यो मल चरम मूल्यमा त्यहाँको उपभोक्तालाई, त्यहाँको कृषकलाई बेच्ने गरिएको छ। यस सम्बन्धी थप जानकारी लिन्छौँ। विस्तृत कुराकानीको लागि यतिखेर हाम्रा कञ्चनपुर स्थित टिभी जर्नलिस्ट सुरेश भट्ट जोडिनु भएको छ। सुरेश, जसो अहिले जुन किसिमको यो रिपोर्टले बताइरहेको छ, त्यहाँ चरम सेटिङमा चाहिँ यस किसिमले यो मल अभावको अवस्थाको बीचमा पनि अवैध रूपमा सीमा नाकाबाट सजिलैसँग मलहरू भित्राइएको छ। एक त त्यो मल जुन भित्राइएको छ त्यसको तथ्याङ्क कहीँ पनि छैन, कहीँ तपाईँले उपलब्ध हुन सकेन तपाईँसँग। यसको अलिकति विस्तृत हामीलाई जानकारी गराइदिनुहोस् न सुरेश। पक्कै पनि स्मृति, कञ्चनपुर जिल्लामा अहिले चाहिँ मल खादको एकदमै अभाव छ। मल खादको अभाव भएपछि जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 4 को गल्ली नम्बर 3 मा रहेको तिरुपति ट्रेडर्सले
यो गड्डाचोकी सिमानाका अलिकति यो मलखाद ल्याउन नदिएपछि यो गड्डाचोकीबाट उनले चाहिँ वीरगञ्ज नाकाबाट अहिले चाहिँ अवैध रूपमा चाहिँ त्यहाँबाट सिमानाकाबाट मल भित्र आएर यो कञ्चनपुरसम्म पुगेको छ। यो चाहिँ अब कञ्चनपुरसम्म जसरी मलखाद कुनै पनि मलखाद भारतबाट नेपालसम्म ल्याउनलाई चाहिँ कृषि मन्त्रालयको चाहिँ स्वीकृति लिनुपर्दछ। त्यो स्वीकृति पनि नलिएको छ भनेपछि जिल्लामा चाहिँ 112वटा मात्र सहकारी छन् जुन चाहिँ मलखाद वितरण गर्न उनले चाहिँ जिम्मा पाएका छन्, स्वीकृति पाएका छन् भनेपछि यो तिरुपति ट्रेडर्सले चाहिँ सेटिङमा वीरगञ्जबाट कञ्चनपुरसम्म चाहिँ बिना भन्सार नै यो चाहिँ मल ल्याएको देखिन्छ। यहाँ तसर्थ पनि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले यो चाहिँ आइतबार मात्रै यो अनुगमन गर्दा जिल्लामा तिरुपति ट्रेडर्स जुन चाहिँ यो खाद्यान्न सामग्री बेच्ने भनेर चिनिन्थ्यो उक्त यो ट्रेडर्समा मल मिलेपछि कुन कुन ठाउँमा उक्त पसलले तिरुपति ट्रेडर्सले कुन कुन ठाउँमा मल बेच्यो र यो कसरी यहाँ कञ्चनपुरसम्म वीरगञ्जबाट पुग्यो भनेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले यो तिरुपति ट्रेडर्सलाई आइतबार सिल गरेको थियो भनेपछि सोमबार चाहिँ जिल्लामा रहेका 5वटा यो एग्रिभेटहरूमा पनि सिल गरेको छ। अब तिरुपति लगायत अन्य 5वटालाई पनि सिल गरिएको छ भनिएको छ। त्यो सिल भएका कुनै पनि ट्रेडर्सहरू छन् तिनीहरू कसैसँग पनि अनुमति प्राप्त भित्र पर्दैनन्। त्यो 112वटा भन्दा बाहिरको हो त्यो सबै। एउटा कुरा त म तपाईँलाई अवगत गराउन चाहन्छु, त्यो 112 भन्दा बाहिर हो भनेपछि अर्को कुरा चाहिँ भारतीय मल नेपाल त्यस्तै ल्याउन मिल्दैन जुन चाहिँ कृषि मन्त्रालयको स्वीकृति र स्थानीय तहमा जुन चाहिँ मल बिक्री वितरण गर्ने जुन समिति छ त्यो समितिले चाहिँ सिफारिस गर्दाखेरि मात्र त्यो मल बिक्री गर्न पाइन्छ। यो चाहिँ सेटिङमा अहिले जिल्लाका विभिन्न एग्रिभेटहरूमा तिरुपति ट्रेडर्सले आफ्नो बिल काटेर अवैध रूपमा नेपाल भित्राएको मल बेच्दाखेरि यो यस्तो कार्य भएपछि मात्रै जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले चाहिँ सिल गरेको हो। अब अहिले चाहिँ तिरुपति लगायतको जुन ट्रेडर्सहरूले एग्रोभेटहरूले यो गरेका छन् मलखाद अवैध रूपमा भित्राउने र त्यसको भण्डारण गरेको पनि देखियो। धेरै मात्रामा मलको भण्डारण भएको थियो। अब सिल गरेपछि त्यसरी भण्डारण गरेर राखिएका यी मलहरूलाई कसरी व्यवस्थित गर्नेछ? अब जसले अनुगमन टोलीले यसबारेमा अरू केही बताएको छ कि छैन? स्मृति, जतिखेर हामीले अनुगमन गरियो त्यतिखेर सिल गर्दाखेरि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका प्रमुख जुन चाहिँ रामकुमार महतो सिडो साहब हुनुहुन्छ उहाँसँग कुरा गर्दाखेरि यो चाहिँ अहिले चाहिँ भारतबाट नेपाल हुँदै वीरगञ्ज हुँदै कञ्चनपुरसम्म यो मलखाद कसरी पुग्यो र यसबारे थप अनुसन्धान भइरहेको चाहिँ सिडो साहबले हामीलाई जानकारी गराउन भएको छ भनेपछि यसबारे थप अनुसन्धान भइरहेको कुरा आएको छ। जस्तो अब त्यति जुन अहिलेको जुन अवस्था छ नि सुरेश, विशेष गरी अब अहिले त नाकाहरू पनि बन्द भएको अवस्था भयो। अब यो अवस्थामा चाहिँ यो यति धेरै मात्रामा मलहरू भित्र आउँदाखेरि बिचमा जाँचहरू भयो भएन अथवा सुरक्षाकर्मीहरू पनि तैनात हुनुहुन्छ ठाउँ ठाउँमा। अब सडकबाट नै त्यो त्यहाँसम्म कञ्चनपुरसम्म कसरी पुग्यो र वीरगञ्ज हुँदै यो मल ल्याउने वातावरण कसरी बन्यो भन्नेमा चाहिँ के जवाफ दिएको छ त्यहाँको प्रशासनले, सुरक्षा कर्मीहरूको तर्फबाट अथवा त्यहाँको प्रहरीले यसबारेमा केही भनेको छ कि छैन? यसै बारेमा पनि हामीले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता अमर बहादुर थापा छेत्रीसँग हामीले बुझ्दाखेरि यो चाहिँ लकडाउन भन्दा अगाडि नै यो चाहिँ मल चाहिँ भारतबाट केही मल चाहिँ भारतबाट ल्याएको हुन सक्ने र अब वीरगञ्जबाट यहाँ पुग्दाखेरि चाहिँ अब बिच बाटोमा चाहिँ अरू जिल्लाहरू पर्ने भएकाले यसबारेमा चाहिँ हामी थप अनुसन्धान गरिराखेको र कञ्चनपुर जिल्लामा चाहिँ यो उसको चाहिँ तिरुपतिको बिल हुनाले चाहिँ छोडेको भन्ने कुरा आएको छ। तर यो बिल पनि भारतबाट बिल यसरी यो नेपाली जुन यो तिरुपति छ यसलाई कसरी बिल दियो भन्ने कुरा चाहिँ अनुसन्धानले बताउँछ र यसबारे अनुसन्धान गरिरहेको हामीले जानकारी। हुन्छ सुरेश, अब जस्तो अनुगमन टोलीले अहिले चाहिँ के भनेको छ भने एक त अब त्यो बाहिरपट्टि जुन लेभल लगाइएको छ सरस्वती उहाँहरूले अहिले प्रारम्भिक निरीक्षण गर्दाखेरि त्यो लेभल लगाइए अनुसारको मल छैन, प्रारम्भिक मल भनिएको छ तर रासायनिक मल छ भने अझ त्यसको गुणस्तर त्योभन्दा कम पनि हुन सक्छ भनिएको छ। गुणस्तर जाँचको लागि पनि अब यसको तयारी गरिएको छ छैन अथवा गुणस्तर जाँच भइसकेको छ के छ? जुन चाहिँ अनुगमन गर्दा बिटकोट नगरा वडा नम्बर 7 मा चाहिँ पारङ्गारिक मल भित्र जुन बाहिरपट्टि पारङ्गारिक मलको कट्टा र भित्रपट्टि चाहिँ रासायनिक मल फेला परेपछि चाहिँ यसको ल्याब टेस्टको लागि चाहिँ केही सिम्बल लिएर पठाएको जानकारी आएको छ भनेपछि उक्त पसललाई पनि सिल गरिएको छ। अब चाहिँ केही समय अगाडि भन्सारबाट चाहिँ पारङ्गारिक मल नेपाल भित्र आउँदा पारङ्गारिक मलमा चाहिँ
भ्याट के नलाग्ने र अनि यो चाहिँ भित्र आउँदा कृषि मन्त्रालयको सिफारिस नपर्ने भएकाले पनि अगाडि चाहिँ यो राखेको हुन सक्ने चाहिँ अहिले तथ्याङ्क खुलेको छ भनेर चाहिँ यसबारे पनि थप अनुसन्धान भइरहेको जानकारी आएको छ। जस्तो अब जो एग्रोभेटहरू छन् जसले चाहिँ अहिले यो मलखाद राखेका भए उनीहरूले अवैध रूपमा मल बेचिरहेको बिक्री पनि गरिसकेको भन्ने बुझिएको छ। कति जति कृषकहरूलाई उहाँहरूले अब अलिक जानकारी दिनुभयो होला अनुसन्धानको क्रममा, ती एग्रोभेटहरूले केही बताएका छन्, जानकारी गराएका छन्, कति जति मलका बोराहरू उनीहरूले बेचेका छन्, कृषकहरूसम्म पुगेका छन् कि छैनन्, अथवा ल्याएर राखिएको मात्रै थियो, उनीहरूले कस्तो किसिमको बयान दिएका छन् यतिखेर? तिरुपति ट्रेडर्स चाहिँ यो भन्दा अगाडिको गत वर्ष पनि उसले चाहिँ यो जिल्लामा डिलरसिपको रूपमा रहेर चाहिँ धेरै बोरा चाहिँ बेचिसकेको थियो भने योपालि चाहिँ हामीलाई जानकारी भए अनुसार जुन दिन आइतबार अनुगमन टोलीले अनुगमन गरेर त्यहाँ मल फेला परेपछि त्यसै दिन मात्रै एक गाडी जुन चाहिँ 500 कट्टा चाहिँ त्यो गाडीमा आएको जानकारी आएपछि चाहिँ जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जुन जुन ठाउँमा तिरुपति ट्रेडर्सले मलखाद बिक्री वितरण गर्यो उक्त सम्पूर्ण पसलमा चाहिँ अनुगमन गरेर त्यहाँबाट चाहिँ 500 हाराहारी 400 जति चाहिँ मलको कट्टा चाहिँ बोरा फेला परेको र उक्त पसलमा सिल गरिसकेको छ। त्यो चाहिँ आगामी दिनमा चाहिँ के गरेको छ भने त्यसबारे चाहिँ थप अनुसन्धान पनि भइरहेको छ। हुन्छ सुरेश, सम्पर्कमा रहनुहोला। यतिखेर हामीसँग कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी पनि जोडिनु भएको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतो सर यतिखेर जोडिनु भएको छ। यो विषयमा हामी उहाँसँग थप जानकारी लिन्छौँ। महतो सर, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद सर। जस्तो अब त्यहाँ सेटिङबाट नै भारतबाट अवैध रूपमा मलका बोराहरू भित्र्याइयो, यो एउटा आफैमा गम्भीर विषय छ। त्यसमाथि पनि जसरी त्यहाँको ट्रेडर्सहरूले चाहिँ यो मल लुकाएर राखेका थिए गोदाममा, त्यसपछि उनीहरूले कति ठाउँमा त त्यो मलहरू बिक्री पनि गरिसकेका रहेछन्, मल बिक्रीको लागि पठाइसकिएको भन्ने जानकारी पनि प्राप्त भयो। यो घटना भएको जानकारी यहाँहरूले यति ढिलो कसरी पाउनुभयो? होइन, ढिलो भन्दा पनि अब हामीलाई प्राप्त सूचनाको आधारमा हामी कानुनी कारबाही गर्छौँ र स्वाभाविक रूपमा यति बेला किसानहरूलाई चाहिँ मल आवश्यक हुन्छ र खुला सिमाना भएको हुनाले बेला बेलामा यसअघि पनि हामीले धेरै परिमाणमा नियन्त्रणमा लिएर चाहिँ कारबाही गरेका छौँ र अहिले हामीले कृषि सामग्री र साल ट्रेडिङबाट पनि यो कपसले कति परिमाणमा सहकारीहरूले लगेको छ, बिक्री कसरी गरेको छ, त्यहाँ किसानहरूले चाहिँ निष्पक्ष रूपमा आवश्यकता अनुसारको पाएको छ कि छैन, कि त्यहाँ पनि कुनै समस्या छ कि भनेर हामीले सम्बन्धित प्रहरी इकाइहरूबाट पनि बुझेर काम चाहिँ गरिरहेका थियौँ र यसै बिचमा अब यो व्यापारिक प्रयोजन यो पसलबाट यो कृषि सामग्री भन्दा नि बाहिरबाट चाहिँ ल्याएको देखाएर बेचेको र त्यसमा चाहिँ अब कति चाहिने भित्रमा बाहिर चाहिने बोरा एउटा भित्रमा अर्कै मलहरू राखेर गरेको र चाहिँ इजाजत नलिकन पनि बिक्री गरिरहेको लगायत चाहिँ धेरै त्यहाँ गैरकानुनी क्रियाकलाप भएको हामीले सूचना पाएपछि हामीले कारबाही गरेका छौँ। ती सबै गोदामहरू सबै सिल गरिएको छ, अनुसन्धानको काम अगाडि बढाइएको छ। अहिले तत्कालको लागि सिल गरिएको छ। अब गुणस्तरहीन त्यति धेरै मात्रामा मलको आयात भइसकेको छ, गुणस्तरहीन भनेर आइसक्यो भने चाहिँ यहाँहरूले कारबाही कसलाई गर्ने? जस्तो अब कतिपय घटनामा के हुन्छ भने अनुसन्धान गरिन्छ, छापा मारिन्छ, पसल निश्चित समयको लागि पसल सिल पनि गरिन्छ, तर त्यसभन्दा पछाडि त्यो घटना त्यत्तिकै विलय भएर जान्छ, जसले गर्दाखेरि यस किसिमका भ्रष्टाचार, यस किसिमका व्यथिति मौल्याउँदै गएको छ। यहाँहरूले चाहिँ अब यति धेरै सङ्ख्याको यो जफत गरिसकेपछि त्यो गुणस्तरीयताको पनि नाप यहाँहरूले गर्नुहुन्छ, चेक गर्नुहुन्छ। यतिखेर चाहिँ त्यससँग सम्बन्धित रहेर कारबाही चलाइने गर्नुभएको छ कि छैन? हामीले नमुना सङ्कलन गरेर ल्याएका छौँ, त्यसको परीक्षणको लागि सम्बन्धित निकाय पठाउँछौँ र यो धेरै निकायसँग पनि सम्बन्धित हुन्छ। प्रहरी सुरक्षा निकायसँग छँदैछ, आन्तरिक राजस्व कार्यालय, भन्सार कार्यालय, अब त्यहाँ खाद्य र गुण नियन्त्रण कार्यालय, वाणिज्य कार्यालय, राजस्व अनुसन्धान कार्यालय, यी सबैसँग कतै न कतै रूपमा सम्बन्धित हुन्छ। ती सबै सरकारवाला निकायको समन्वयमा हामी अनुसन्धानलाई अगाडि बढाएका छौँ। जस्तो अब अहिले भन्दा पनि अब यो निषेधाज्ञामा जानुभन्दा अगाडि नै यसरी सयौं बोरा मलहरू वीरगन्जमा आयो, वीरगन्जबाट सेटिङकै आधारमा चाहिँ कञ्चनपुरसम्म पुर्याइएको अवस्था हो, नभए यो सम्भव छैन भनेर पनि भनेका छन्। त्यहाँ चाहिँ अनुसन्धानमा जो खटिनु भएको थियो, स्थलगत रिपोर्टिङमा हाम्रा रिपोर्टरहरू जो हुनुहुन्थ्यो उहाँहरूले भनिरहनु भएको छ। अब यस किसिमको लापरवाही चाहिँ कसरी भयो सर? वीरगन्जमा आइसकेपछि पनि अब ठाउँ ठाउँमा जाँच गरिन्छ, धेरै ठाउँमा जाँच गरिने व्यवस्था यहाँहरूले मिलाएका
आएका छौँ, हामीले पनि भनिरहनु भएको छ बारम्बार। यसो हुँदाहुँदै वीरगञ्जदेखि कञ्चनपुरसम्म चाहिँ कसरी पुग्यो? अब सीमाबाट त सेटिङ भएर सीमित व्यक्तिहरूले लोभ लालचमा सेटिङमा पर्नुभयो, छिराउनु भयो, तर आफ्नै भित्र पनि एक ठाउँबाट अर्को ठाउँसम्म लैजानको लागि त फेरि अर्को सेटिङ नभइकन त यो सम्भव पनि हुँदैन होला। हुन सक्छ। अब ती सबै विषय चाहिँ अनुसन्धानको पाटो हो। यसलाई अनुसन्धानको गर्दै जाँदाखेरि ती कुराहरू खुल्छ र अहिले रासायनिक मलहरू हाम्रो यो अब संस्थानबाट मात्रै कृषि सामग्री र साल ट्रेडिङले चाहिँ बिक्री गर्ने गरेको छ र ती कृषि सामग्री र साल ट्रेडिङले पनि व्यापारीलाई बेच्दैन, ती सहकारीहरूलाई मात्रै बेच्छन् र सहकारीले किसानलाई उपलब्ध गराउने हो। त्यसकारण यो पसलहरूमा यो अरू चाहिने निजी पसलहरूमा हुनु भनेको नै यो चाहिँ त्यो समस्या त्यहाँ देखिएको हो। त्यसकारण यी सबै चाहिने अब वीरगञ्जमा त्यहाँ पनि बुझ्ने काम हुन्छ। अनुसन्धान गर्दै जाँदाखेरि ती सबै वीरगञ्जमा कहाँबाट आयो, यसको स्रोत के हो, ती सबै कुरा अनुसन्धानको विषय हो। अनुसन्धान अघि बढेपछि सबै खुल्न सक्छ। हुन्छ, यो विषय अब अनुसन्धानमै छ भन्नुभएको छ, हामी यसको फलोअप पनि गरौँला सर। अब यहाँहरूले कारबाही अगाडि बढाएका छौँ, गुणस्तरीयमा पनि हामी अलिकति स्ट्रिक्टली चेक गर्छौँ भन्नुभएको छ। विशेष गरी यतिखेर कृषकहरू जसको चाहिँ खेतीबाली लगाउने समय पनि सुरु भएको छ, सिजन पनि त्यो हो, त्यो कारणले गर्दा पनि यतिखेर चाहिँ मलको अभावबाट जुन किसानहरू यतिखेर विगत एक वर्ष नै मलको अभाव खेपिरहेका किसानहरू चाहिँ यतिखेर फेरि मल चाहिने समय पनि हो। यो त्यो कारणले गर्दाखेरि कञ्चनपुरमा भएका कृषकहरूलाई चाहिँ यहाँहरूले अब यो त भयो गुणस्तरहीन अवैध तरिकाबाट आएका मलहरू व्यवस्थित तरिकाबाट र वैध तरिकाबाट कृषकलाई मल उपलब्ध गराउने चाहिँ केही व्यवस्था यहाँहरूले गर्नुभएको छ कि छैन? यो विषय यहाँ कृषि सामग्री र साल ट्रेडिङसँग अब हामी नियमित रूपमा त्यहाँको मौलदात के छ, ल्याउने प्रयास कस्तो भइरहेको छ, त्यसमा हामीले सहयोग गर्नुपर्ने छ भने त्यसलाई चाहिँ बताउनु होला भनेर हामी नियमित रूपमा सम्पर्क गरिरहेका छौँ र नियमित रूपमा के कति चाहिँ बिक्री गरेको छ, कसलाई बिक्री गरेको छ भन्ने विवरण पनि माग गरेर हामी हाम्रो जिल्ला प्रशासन कार्यालयको त्यो फेसबुक पेजमा समेत सेयर गरेका छौँ। यो कृषि सामग्रीबाट यी सहकारीले यति परिमाणमा बुझेर लगेको छ, साल ट्रेडिङबाट यति बुझेर लगेको छ। त्यसकारण त्यो सार्वजनिक भएपछि किसानहरूले खोज्ने भए यति परिमाण चाहिँ कहाँ बिक्री भयो, कसरी बिक्री भयो भनेर बुझ्ने काम पनि गर्न सकिन्छ। त्यसकारण यो पारदर्शी हुन्छ भनेर सहकारीहरूले पनि कुरा सबै नराम्रो नहोला, तर कसैले चाहिँ अब खराब नियतलाई लुकाउन सक्छन्, अभाव देखाउन सक्छन्, ती कुरा त्यस्तो नहोस् भनेर हामी पारदर्शी होस् भनेर ती कुराहरू सार्वजनिक पनि गरिरहेका छौँ। त्यसकारण किसानको समस्याप्रति हामी संवेदनशील छौँ। किसानहरूको समस्या समाधानको लागि हामी पहल व्यवस्थापन गरिरहेका छौँ। हुन्छ, धन्यवाद यहाँलाई समयको लागि। हामीसँग कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतो जोडिनु भएको थियो। उहाँले अहिले यो जुन विषय रहेको छ, सयौं बोरा मल भारतबाट अवैध रूपमा नेपालको सीमा नाकाबाट भित्र्याइयो, यति मात्र नभएर वीरगञ्जसम्म पुर्याइएको मल पुनः त्यहाँबाट कञ्चनपुर अर्को सेटिङमै कञ्चनपुरसम्म पुर्याइएको छ र कञ्चनपुरमा भएका आधिकारिक विक्रेता होइनन्, अनाधिकृत विक्रेताहरूले यो सयौं बोरा मलहरू भण्डार गरेर राखेको भेटियो। यद्यपि त्यहाँ अहिले यो विषयमा अनुसन्धान भइरहेको र मलको गुणस्तरको विषयलाई पनि उहाँहरूले चाँडोभन्दा चाँडो पारदर्शी ढङ्गबाट यो विषयको छानबिन गर्ने र बाहिर लिएर आउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। यतिखेर कोरोना संक्रमितको उपचारमा प्रयोग हुने प्लेनसिटामोल र प्यारासिटामोलको अभाव सुरु भएको छ। यो महामारीको समयमा सबैभन्दा धेरै खपत हुने सिटामोल र प्यारासिटामोलको औषधि उत्पादकहरूले अहिलेकै मूल्यमा बिक्री गर्न नसकिने भन्दै उत्पादन घटाएकाले बजारमा अभाव भएको औषधि विक्रेताहरूले बताएका छन्। सरकारले मूल्य निर्धारण गरेकाले सिटामोल र प्यारासिटामोलको मूल्य ₹1 प्रति ट्याब्लेट पर्दछ। मोरङबाट तारा आचार्यले पठाएको यो रिपोर्ट हेरौँ। विराटनगरका औषधि पसलहरूमा पारासिटामोल नपाएको स्थानीयको गुनासो छ। सिटामोल खोज्नका लागि म 2-3 वटा पसलमा किन्न गयो कि काहीँ पनि पाइएन, त्यो त एकदम आवश्यक कुरो। ज्वरो र रुगाखोकी लाग्दा खाइने प्लेनसिटामोल र पारासिटामोल किन्न औषधि पसलहरूमा दैनिक ग्राहक आउने गरेका, तर अभावको कारण उनीहरूलाई रित्तै फर्काइने गरेको औषधि विक्रेताले बताउँछन्। 10 दिनदेखि औषधि पसलमा सिटामोल अभाव भएको औषधि विक्रेता बताउँछन्।
कोरोनाको उपचारमा प्रयोग हुने औषधि भएको कारण औषधि उत्पादकहरूले मूल्य बढाउन यसरी कृत्रिम रूपमा अभाव सिर्जना गरेको पनि हुन सक्ने औषधि विक्रेताहरूको आशंका छ। अब अहिले यो तपाईँलाई जुन यो छ नि कोरोनामा हरेकलाई प्यारासिटामोल डक्टरले चलाएको छ। अब त्यो डरको कारणले अरू सबैले आफै प्यारासिटामोल लगेर अब एक स्टिक राख्यो। अहिले माल मार्केटमा उपलब्ध छैन। सामाजिक सञ्जालमा पनि प्यारासिटामोल खानुपर्ने भनेर धेरै भएको हुनाले अब हरेक मान्छेले चाहिँ अब प्यारासिटामोल अब केही नभए पनि मान्छेले घर घरमा लगेर राख्ने भएको हुनाले पाउनुपर्ने व्यक्तिले चाहिँ अहिले नपाएर हामीसँग सिटामोल चाहिँ अहिले अभाव छ। सिटामोल र पारासिटामोलको अभाव भएपछि औषधि व्यवस्था कार्यालय विराटनगरले पूर्वको झापा, मोरङ, सुनसरी, इलाम, धनकुटा र उदयपुर जिल्लामा अनुगमन बढाएको छ। अनुगमनका क्रममा कोरोना संक्रमितले प्रयोग गर्ने सिटामोल र पारासिटामोलको अभाव भएको पाइएको र मूल्य कम भएको भन्दै अभाव सिर्जना गरेको पाइएको औषधि व्यवस्था कार्यालयका निमित्त प्रमुख सञ्जीव शर्मा कटेलले जानकारी दिएका छन्। नेपाल सरकारले चाहिँ औषधि यसको चाहिँ मूल्य निर्धारण गरेको हो। अब यसअनुसार औषधि व्यवसायी सङ्घ उत्पादक सङ्घहरूको भनाइअनुसार चाहिँ अहिले प्यारासिटामोलको कच्चा पदार्थको मूल्य पनि बढेको छ र त्यसले गर्दा हामी 1 रुपियाँमा चाहिँ दिन सक्दैनौँ भन्ने किसिमले उहाँहरूले चाहिँ सर्टेज गराइराखेको एउटा अवस्था छ। एकातिर औषधि उत्पादकको कृत्रिम अभाव र अर्कोतिर भोलि केही पर्दा नपाइएला कि भनेर अनावश्यक रूपमा सिटामोल र पारासिटामोल भण्डारणले गर्दा उपचारमा रहेका कोरोना संक्रमितलाई सिटामोल र पारासिटामोल नपाउने अवस्था सिर्जना भएको छ। चिकित्सकले कोरोना संक्रमितलाई अहिलेको अवस्थामा सामान्य रूपमा पनि सिटामोलको प्रयोग गर्न सुझाव दिने गरेका छन्। विराटनगरको विभिन्न स्थानमा देखिएको औषधि अभावको विषयमा हामी थप जानकारी लिन्छौँ। यतिखेर त्यहाँका स्थानीय औषधि विक्रेता हरिमोहन श्रेष्ठ हामीसँग जोडिनु भएको छ। वास्तवमा त्यहाँ गएका बिरामीहरूले औषधि खरिद गर्न नपाउनु, सर्वसाधारणले चाहिँ आफूलाई आवश्यक परेको विशेष गरी अहिलेको समयमा प्यारासिटामोल लगायतका औषधिहरू पाएका छैनन्। यसबारेमा हामी थप जानकारी लिन्छौँ। हरिमोहन सर, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। हजुर, धन्यवाद। नमस्कार। नमस्कार हरिमोहनजी। अब जस्तो अहिले चाहिँ त्यहाँ विराटनगरको विभिन्न स्थानमा विशेष गरी प्यारासिटामोल लगायतका औषधि अभाव भएको भन्ने रिपोर्ट प्रशस्तै भेटियो। केही दिन यताबाट त्यो गुनासो धेरै आएको छ। त्यहाँको औषधि पसलहरूमा प्यारासिटामोल लगायतका औषधिहरूको मात्रै अभाव भएको हो कि अरू पनि औषधि अभाव छ? त्यहाँ के छ त्यहाँको अवस्था चाहिँ अलिकति स्पष्ट बताइदिनुहोस् न हामीलाई। अहिलेको अवस्थामा चाहिँ प्यारासिटामोल चाहिँ अब हाम्रो विराटनगर बजार क्षेत्रमा धरान चाहिँ हामी अब खुद्रा औषधि पसलमा एउटै पनि अब नभएको अवस्था छ। अरू औषधिहरू पनि बिस्तारै बिस्तारै अब थोक औषधि पसलहरूमा चाहिँ अब सकिँदै गएकोले अब त्यो अहिले जस्तो यातायात पनि सुविधा अहिले ट्रान्सपोर्टहरू बन्द भएको अवस्थाले अरू औषधिहरू बिस्तारै बिस्तारै सकिँदै गइरहेको छ। प्यारासिटामोल चाहिँ अहिले बजारभरि अहिले सकिएको छ। अब गत पनि त्यो प्यारासिटामोल भनेर जुन सामाजिक सञ्जालमा आएकोले चाहिँ सबै अब मान्छेहरूले चाहिँ प्यारासिटामोल 2 पत्ता 4 पत्ता घरमा लगेर राख्ने भएकोले अब चाहिने मुख्य अब अहिले चाहिएको अवस्थामा चाहिँ मान्छेहरूले पाइरहेको छैन बिरामीहरूले। हुन्छ हरिमोहनजी, जस्तो यहाँ आफू चाहिँ थोक विक्रेता हुनुहुन्छ अथवा खुद्रा विक्रेता हुनुहुन्छ, किनभने यहाँको पसलबारे पनि अलिकति जानकारी लिउँ। जस्तो अब थोक विक्रेता मेरो थोक पनि व्यवसाय हो, म खुद्रा पनि व्यवसाय छ। मेरो त्यहाँ सौगात मेडिको भन्ने ट्राफिक चोकमा सङ्गीता मेडिको भन्ने मेरो 2035 सालदेखिको हो मेरो पसल। अहिले चाहिँ जस्तो सप्लायर्सहरूसँग तपाईँहरूले मार्क्स दिन लायो, भण्डारण दिन लायो भन्ने जानकारी त यहाँले गराउनु भएको छ होला? कहीँ पनि छैन। उहाँहरूले त्यो लुकाएर राख्ने कुरा पनि होइन। यो प्राइस कन्ट्रोलमा परेको औषधि गत 5 वर्षदेखि यो 1 रुपियाँ प्रति गोटामा हामीले बिक्री वितरण गरिआएको। नेपाल सरकारले नै त्यो यसलाई चाहिँ प्राइस कन्ट्रोलमा राखेको औषधि हो। अब मैले अहिले सुन्दैछु त्यो अब उत्पादक कम्पनीहरूले चाहिँ अब यसको चाहिँ अब र मेटेरियल नै महँगो परेकोले पनि अब त्यो मूल्यमा बनाउन नसकिने भन्ने जानकारी पाएको छु।
धन्यवाद हरिमोहनजी यहाँलाई यो जानकारी गराइदिनु भएकोमा। विराटनगरको धेरैजसो अस्पताल औषधि पसलहरूमा यतिखेर प्यारासिटामोलको अभाव भएको छ। प्यारासिटामोल लगायतका अन्य अत्यावश्यक औषधिहरूको पनि अभाव हुँदै गएको यो अवस्थामा त्यहाँको औषधि विक्रेता स्वयंले पनि यो चासो दिएका छन्। उनीहरूले पनि सप्लायरसँग चाहिँ औषधि सकियो भनेर जानकारी गराइरहेका छन्, तर त्यसको जवाफ कहिलेसम्म पूर्ति हुन्छ भन्ने जवाफ हामीले पाएका छैनौँ भनेर हामीलाई गुनासो गर्दै हुनुहुन्थ्यो हरिमोहन श्रेष्ठजीले। उहाँ औषधि विक्रेता हुनुहुन्छ। यतिखेर हामीसँग औषधि व्यवस्था कार्यालय विराटनगरका निमित्त प्रमुख सर जोडिनु भएको छ, सञ्जीव शर्मा कटेलजी। उहाँलाई स्वागत गर्छौँ। सर, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद सर। जस्तो अहिले चाहिँ त्यहाँको आम सर्वसाधारण बिरामीहरूले मात्रै होइन, त्यहाँको औषधि पसलले पनि यो गुनासोहरू गर्नुभयो। उहाँहरू मिडियासम्म आउनुभयो, औषधि त अब छैन है, औषधि सकियो भन्नुभएको छ। त्यसमाथि पनि अहिलेको सबैभन्दा बढी माग रहेको प्यारासिटामोलको पनि अभाव देखिन थालेको छ भन्नुभयो। सप्लायर्सले पनि उहाँहरूलाई चाहिँ नि चित्त बुझ्दो जवाफ दिनु भएन अरे। उहाँहरूले पनि अब यति नै समयमा आउन सक्छ अथवा पूर्ति हुने अवस्था छ पनि भन्नु भएन। यो हुँदाखेरि चाहिँ उहाँहरूको पनि चासो देखिएको छ यति बेला। जस्तो त्यहाँ विराटनगरमा देखिएको यो औषधि अभाव चाहिँ कसरी सृजना भयो? यो औषधि अभाव भएकै हो अथवा विक्रेताहरूसम्म मात्रै पुग्न नसकेको हो सर? त्यसमा चाहिँ अलिकति यो सम्पूर्ण औषधिहरू चाहिँ सर्टेज छैन। सीमित औषधि जस्तै प्यारासिटामोल लगायतको 1-2वटा एन्टिबायोटिक्सहरूमा चाहिँ सप्लाई चेनमा अलिकति प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ प्रब्लम छ। तर धेरै जसो औषधि प्यारासिटामोल चाहिँ अब केन्द्रबाटै यहाँ नआएको भन्ने गुनासो पनि छ। त्यो मैले माथि औषधि व्यवस्था विभाग काठमाडौँमै सम्पर्क गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ। जस्तो विराटनगरमा चाहिँ केही दिन भइसकेछ, अब केही दिन यतादेखि नै बारम्बार उहाँहरूले यो गुनासो पनि गरिरहनु भएको रहेछ। अब विक्रेताहरूले पनि सप्लायर्सलाई पनि भनिरहेको कुरा रहेछ। सप्लायर्सहरूले चाहिँ यहाँहरूसम्म जस्तो सम्बन्धित निकाय त यहाँ हुनुहुन्छ, यहाँहरूलाई चाहिँ जानकारी नगराउनु भएको हो सप्लायर्सले अथवा के हो? जस्तो स्वास्थ्य मन्त्रालयले चाहिँ केही दिन अगाडि मात्रै लिस्ट नै दिएको छ सर हामीलाई। मिडियाले प्रश्न उठाउँदा स्वास्थ्य मन्त्रालयले एउटा लिस्ट तयार पारेर दिएको छ जहाँ चाहिँ यो नामका औषधिहरू चाहिँ अभाव छैन अथवा प्रशस्त मौजात छ, महिनौं दिनसम्म पुग्ने मौजात छ भन्नुभएको छ मन्त्रालयले। हजुर, अब त्यो मौजात भने जस्तो अवस्था चाहिँ यहाँ छैन। हामीले चाहिँ हाम्रो कार्यालयबाट अनुगमन प्रक्रियालाई चाहिँ तीव्रता दिइरहेको छौँ र त्यसको साथसाथै थोक पसलहरूमा पनि अनुगमन गरिरहेको छौँ। थोक पसलहरूमा चाहिँ विगत 15-20 दिनदेखि नै प्यारासिटामोल चाहिँ नआएको र कतिपय स्टेरोइड्सहरू डेक्सामिथासोन, मिथाइलप्रेडनिसोलोनहरूको पनि अभाव भएको भनेर चाहिँ भनेको छ। अब त्यो चाहिँ उत्पादन नै नभएको देखिन्छ। तपाईले चाहिँ बुझ्नु भएको थियो यो विषयमा, सम्बन्धित निकायसँग सप्लायर्सहरू मार्फत बुझ्नुभयो अथवा कहाँबाट पूर्ति गर्न सकिन्छ? माथिल्लो निकायमा चाहिँ यहाँले यो विषय यसमा चाहिँ हामीले यस्तो छ, यसमा चाहिँ हामीले 4-5 दिन अनुगमनको प्रक्रिया गर्यौं। यसमा कहाँ कुन ठाउँमा सर्टेज छ भन्ने कुरा चाहिँ हामी लिस्ट आउट गरेर हामी माथि विभागमा पनि पेश गर्छौं। विभागबाट पनि औषधि व्यवसायी संघ, औषधि उत्पादक संघ लगायत सम्पूर्ण अरू सरकारवालासँग पनि छलफल भएर चाहिँ त्यसलाई अब कसरी सहज आपूर्ति गराउन सकिन्छ त्यसको लागि पहल गर्छौं। पहल पनि अलिकति अब अहिले चाहिँ आम सर्वसाधारण बिरामी अथवा बिरामी भए पनि नभए पनि अहिले चाहिँ प्यारासिटामोल राख्नुपर्छ भन्ने चाहिँ एक किसिमले सबैले त्यो मानसिकता पनि बनाउनु भएको छ। त्यो कारणले गर्दा पनि अब प्यारासिटामोलकै अभाव भयो है भनेर चाहिँ यतापट्टि उपभोक्ता बिरामीलाई ठग्ने बाटो खोजियो भन्ने पनि उहाँहरूको आशंका छ। आम जनमानसमा त्यस किसिमको मानसिकता पनि यसले उब्जाएको छ सर। त्यो कारणले गर्दाखेरि यहाँहरूले अब आज भोलि भन्दा पनि तत्कालै यो विषयको चाहिँ सम्बोधन गर्नुपर्ने देखिएको छ। यहाँहरूले यो औषधि पूर्तिको व्यवस्था चाहिँ तत्कालै गरिदिनुपर्ने एउटा वातावरण तयार पार्नलाई के गर्नुहुन्छ? त्यसमा हामीले भन्न सक्ने त्यही हो, उत्पादकले चाहिँ यसमा मूल्य बढी हामीलाई चाहिँ यो प्यारासिटामोलको मूल्य निर्धारण भएको छ र त्यसको चाहिँ एक पत्ताको 10 रुपियाँ पर्छ। त्यसमा चाहिँ हामी दिन सक्दैनौँ भनेर उनीहरूले भन्छन्। तपाईले मगाउनुस् न सर, तपाई केन्द्र सरकार स्वास्थ्य मन्त्रालयसँग सिधै ताकेता गरिदिनुस्, किनभने स्वास्थ्य मन्त्रालयले त लिस्ट दिएको छ, यति लामो लिस्ट दिएको छ जहाँ सब यो औषधिहरूको अभाव छैन भनेको छ र स्टकमा राख्न मिल्ने पनि औषधि छ भनेर मन्त्रालयले भनेको बेलामा तपाईले सिधै मन्त्रालयमा जान भन्दा पनि मैले विभागमा जानकारी गराउनु पर्ने हुन्छ। विभागलाई मैले 2-3 पटक जानकारी पनि त्यो सम्बन्धी गराएको छ। तपाईले एकदमै त्यो प्रक्रियामा गएर छिटोभन्दा छिटो चाहिँ औषधि पूर्तिको व्यवस्था गरिदिनु भयो भने त्यहाँका आम सर्वसाधारणलाई राहत पुग्ने थियो। हस्, हाम्रो कार्यक्रमको समय सकिएको छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग यतिखेर
विराटनगरका औषधि व्यवस्था कार्यालयका निमित्त प्रमुख सञ्जीव शर्मा कटेल सर जोडिनु भएको थियो। उहाँले जानकारी गराए अनुसार यतिखेर त्यहाँ केही स्थानमा देखिएको हो औषधिको अभाव। त्यो औषधिको अभाव पूर्ति गर्नको लागि विभागमा उहाँहरूले तत्कालै प्रक्रिया सुरु गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यो सँगै कार्यक्रम कल 24 को समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।